एउटा गेम खेल्ने हो अर्को बौद्धको बुहारीको त होइन नि, त्यो बौद्धको बुहारी चाहियो भनेर होइन होइन त्यो होइन फेरि आ हो कि क्या फेरि आया तिनवटा सर छ, एउटा ऱ्याप भन्छु, एउटा गेम खेल्छु, अनि सानो सल्लाह गर्छु, त्यति हो। अनि आजको मेरो रात भन्नै पर्दैन कुल भाइ, तिमीले मेरो रात बनाइदियो भने यस्तो हो कि। ओके लेट्स गो, फर्स्टमा के सुन्न चाहनुहुन्छ त हजुरहरू, फर्स्टमा के सुन्नु, के सुन्न चाहनुहुन्छ त गाइस, कुल भाइको के गर्न चाहनुहुन्छ त फर्स्टमा, यहाँ च्याटमा भन्नु होला गाइजहरूले, के के छ त हजुरको आज सुरुमा चाहिँ गेम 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 भन्नुभएको छ, ऱ्याप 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 भन्नुभएको छ। तिम्रो मुखबाट गेम निक्ल, गेम खेलिदिउँ ल, ऱ्याप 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 गे गेम सँगै ऱ्याप रे दाइ, गेम चल्दै गर्छ त्यसपछि ऱ्याप रे। ओके ल डन, ओके लेट्स गो, सगला बिन्दु पाडे, लेट्स गो, बिग रेस्पेक्ट गाइस, समझ रहे हो, मालूम है ना। लेट्स स्टार्ट, लेट्स लिसन समथिङ गुड, बैटल रैप, मेरो त्यत्रो औकात छैन दाइको अगाडि ब्याटल हाल्नको लागि, दे आर द पहिलेदेखिको मान्छेहरू हुन्छ नि। मलाई चाहिँ कुल भाइ के हो भनेदेखि, तिमीसँग गेम खेल्न मलाई, तिमी धेरैसँग गेम खेलाएको छैन, ओहो हामीले कुल भाइसँग गेम खेल्यौँ न, नाक फुलेर आउँछ कि मेरो पनि, हो कि क्या हो होइन, टोपी सो लाउनु थाल्छ आउँदैन त, कुल भाइ भाइको प्यारा दाइ भइसकेपछि आउँदैन त, लेट्स गो गाइस, तिमीहरूले बुझिसक्यो के गर्नुपर्छ भनेर, यु नो एन्ड दाइको ऱ्याप पनि सुनिदिँदै गरौँ, लेट्स गो। ओके यो चाहिँ मेरो कहानी रियल स्टोरी भनौँ न, एउटा सानो होइन, सानोदेखि मनमा नाना थरी कुरा खेल्दथ्यो, सानो हुँदादेखि मनमा नाना थरी कुरा खेल्दथ्यो, पढाइ सढाइ छैन आफ्नो भविष्य अन्धकार देख्दथ्यो, के गर्ने के लाउने कसरी कमाउने, हरेक दिन हरेक रात त्यही कुराले सताउने, पीडाले आँखा नि रसाउने, बाध्यता थियो मेरो दुःख मनि रमाउने, रुवाउने धेरै पाए खुसी दिने मानव भेटाउनु छ, एक्लो जीवन एक्लो संसार पुरा गरेर देखाउनु छ, मरेर गए पनि इतिहासमा नाम लेखाउनु छ, चुचुरोमा पुगी नेपालको झन्डा टेकाउनु छ, आउँदैन मलाई कुनै फोहोरको गन्दा, मेरो गाउँ मेरो ठाउँ लाग्छ बौद्ध नै आनन्द। थ्याङ्क यू, सानो मिठो है फेरि, सानो मिठो, म के भनिदिन्छु दाइको स्टोरी सुन्यो भने आँखा रसाउँछ है गाइस, त्यति भन्नु, दाइले त्यस्तो काम गरेको छ, म रेस्पेक्ट गर्ने मान्छेलाई, म रेस्पेक्ट जसले काम गरेको छ ऊ मान्छेलाई म एकदम मनले हुँदैन कुरा भन्छु यो कुराहरू चाहिँ होइन, दाइको स्टोरी सुन्यो भने अच्छा खासा मान्छे इमोसनल हुन्छ है, अच्छा खासा, यु नो थ्याङ्क यू, दाइको त्यस्तो स्टोरी छ, कहाँदेखि पहिला मलाई सुनाउनु भयो थियो कहाँदेखि के गर्नु के गर्थेँ मैले यस्तो यस्तो गर्थेँ भनेर, अनि त्यो दाइ तल बाटोमा खसेको टिपेर ऊ गरेको पनि मैले सुनेको छु, त्यो त्यो स्टोरी हुन्छ नि दाइ, मैले फिल गर्छु कि हजुरलाई, यु नो दाइको स्टोरी हुँदैन, दाइको स्टोरी एकदम एकदम हुँदैन मोटिभेटिभ छ, मोटिभेसनल छ, प्लस म आफ्नो हजुरको अब अब हाम्रो भाउजूलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु है, अब यस्तो मान्छेलाई यस्तो बनाइदिनु भयो भने त सबैजना हुँदैन, घर राम्रो भन्नको लागि एउटा दामी घर बन्नको लागि एउटा दामी घरमा बुहारी कि दामी एउटा घरमा बुहारी बुढी हुनै पर्छ है, यु नो यस यस, वुमेनले नै बनाउँछ घर भन्ने कुरा, बुढाबुढीको जोडीको फोटो अनि चलपल चलपल इट्स कल चलपल हो कि क्या हो, अनि सानो सल्लाह, अब हाम्रो दुइटा भयो, अब एउटा गेम हुँदैछ यस होइन, एउटा ऱ्याप भइसक्यो, अब बाँकी रह्यो एउटा सल्लाह, सल्लाह सल्लाहमा चाहिँ के हो भनेदेखि होइन, कुल भाइ कुल भाइको अब भइरहेको हेरिरहेको दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी होइन, अनि मनदेखि हजुरहरूलाई माया छ, र अनि कुल भाइ चाहिँ मान्छे कुलबाईलाई आएर कुलबाईको लाइफमा आएर कुलबाईलाई मैले पुरा नाक फुलाएको खोजेको चाहिँ होइन कि, हजुरहरूलाई कुलबाईको मनको कुरा चाहिँ अब हजुरलाई थाहा छैन तर मलाई थाहा छ नि त, त्यो कुरा चाहिँ म सेयर गर्न आएको हल्का, कुलबाई मान्छे एकदम चिल एकदम पिस होइन, यो त थाहा भएको कुरा सबैलाई थाहा पनि छ होइन, कुलबाई त राम्रो छ तर भित्र यस्तो छ कि मान्छे, कुलबाई के भन्नु भनेको यार मलाई त यार, तिम्रो त्यो हुन्छ नि तारिफ गर्न पनि अब हुन्छ नि, हो कि क्या हो, हो कि क्या हो, तर कसम कुलबाई यार कसम गाइज होइन, कुलबाई एकदम हार्ड एकदम डरो बनाएर आएको यो ठाउँमा आएर होइन, मान्छे कस्तो थियो कस्तो भइरहेछ अहिले होइन, जस बिस्तारी सबै थोक भने बिस्तारी हुन्छ, हतार नगर्नु हजुरहरू पनि, हजुरहरू पनि कुलबाई जस्तो हुनसक्छ है बिस्तारी, ए हो कि क्या हो, दुधले छाडियो त ए के भन्छ अरे, मैले अस्ति एउटा कुरा अस्ति भनेको थिएँ नि हाम्रो एकै गुतावासी बिकी उसको अब उसको चाहिँ अब हजुरले केही गरिदिनु सक्नुहुन्छ दुई शब्द बोलेर सक्छ भनेदेखि
दुई शब्द बोलिदिनुस्। कहाँको त दाइ न्यू म्युजिक? नयाँ म्युजिक आइसक्यो नि गुप्तावासीको एक वडा नम्बर छ। वडा नम्बर छ भने त हजुरहरूले सुनेको होला नि त होइन गाइज? या आएको रहेछ गाइज, विकी लामा भनेर छ युट्युबमा। ओके, रियली क्लोज टु 100K, 15,000 मात्रै बाँकी रहेछ भिडियो, यो म्युजिक भिडियो आएको रहेछ वडा नम्बर छ भनेर। बिग साउट आउट वडा नम्बर छको सबैजनालाई एकदम धेरै धेरै साउट आउट प्लस धेरै धेरै माया। अब एक दिन आएर वडा नम्बर छसँग मेरो फुटसल टुर्नामेन्ट पनि हुँदैछ या वडा नम्बर छ भर्सेस कुल ग्याङ। या कुल ग्याङमा त स्ट्राइकर याबी त गर्छ, राइटतिर रोनाल्डोको ठाउँमा भाइबर साइमन छ, मिडफिल्डर मेस्सीको ठाउँमा कुलबोई भइहाल्यो, कुरै छोड्दैन नेपाली भन्छ। कुल ग्याङले जित्ने भयो, कुल ग्याङहरू आउनु पर्यो। हामी चाहिँ हजुरहरूलाई दुई हप्ता अगाडि, एक महिना अगाडि नै हामी इन्फर्म गर्नेछौँ यो दिन यो डेट भनेर। चाहिँ चलपल त्यो दिन मात्र बाबाल हुन्छ, कुल ग्याङको सपोर्ट छुट्टै, वडा नम्बर छ ग्याङको छुट्टै धमाका, त्यही त धमाका हुन्छ त्यहाँ। फेरि नेमारको ठाउँमा कुलबरी होइन, नेमारको म त बिचमा मिडफिल्डर हो, अलिकति म पासहरू मात्र निकाल्छु कि कटिङ गरेर यही दुईतिरबाट च्यापेर यताबाट पनि राइटबाट पनि लेफ्टबाट पनि यही छ्याक्कै हो कि ठ्याक्कै बिचमा आउनु पर्यो। त्यसैले बाबाल हुने होला योपालि। ओला बेबी इज क्रिस सबैजनाले हुँदैन, वाइफ बुद्ध दाईलाई पनि धेरै धेरै माया आइदिनु भयो एकछिन। एभ्रीबडी वाज वेटिङ फर यु, एभ्रीबडी सबैजनालाई वेट गरिरहेको थियो त्यसको लागि धेरै धेरै धन्यवाद। दुई तिनवटा लाइन केही छ दाई अझै लास्टमा इन्डिङ गर्दाखेरि के लाइन्सहरू शब्द हजुरको पुरानो, हजुरको पुरानो गीतको त्यो भर्खर रिलिज भएको गीतको चाहिँ तिन चारवटा लाइन्स, हुक लाइन्सहरू। ओके, मेरो कुन चाहिँ नयाँ अपकमिङको सुन्ने कि गइसकेको सुन्ने? गइसकेको पनि दुई लाइन्स, दुई न चार लाइन जति त हुक, आउन लागेको पनि चार लाइन बास। आउन लागेको है त गइसकेको दाइ, आउन लागेको त अलिकति अवेटिङ हुनु पर्यो नि त गइसकेको कुराको। Hola baby, सक्दैन जोसुके बोला एनी, वर्क हार्ड डेली, त्यसपछि क्यासको झोला हेभी, रियल सिट नो क्याप, अडियन्स सब मेरो स्वरमा क्रेजी, हान्छु म डोब ऱ्याप, सक्दैन स्किन्न खोका लेनी। हो कि क्या हो? अब दाइको चाहिँ मैले थाहा पाएको भन्दाखेरि एकजना कोहीसँग लेडिजसँग कोल्याब गरेर एउटा दामी स्विट मेलोडिस आउँदैछ है, स्टे ट्युन सबैजना, त्यसको पनि दाइ चार लाइन प्लिज दाइ, प्लिज दाइ, दाइ जानी जानी मैले रुवाको छैन तिमीलाई, आफै हारे सधैँ सुम्पे त्यो सबै जितलाई, थाहा छैन किन तिमी छाडी जानु हतारिँदै, व्यस्त त्यो काममा तिमीले सोचे होला झन्टाडिँदै, तिमी बिना मेरो जीवन हुन्छ लथालिङ्गै, तिम्रो नाम सुन्छु चलिरहेको बतासितै, बुझिदेऊ मलाई तिमी सोच्न छाड अत्ता लिँदै, मुस्कान छ बाहिर तर आँसु हुन्छ नकाभित्रै, जताको होइन माया गर्छु तिमीलाई मनदेखि, बुझिदियो प्लिज मेरो चित्त दुख्छ झन फेरि, नजिकिने प्रयास गर्दा टाढा हुन्छौ झन डेली, चिन्ता लिएर मेरो दिन हुन्छ अन्धेरी, टाढेको होइन जिम्मेवारी हाम्रो भविष्यको, गलत म रहेछु भने मानिदिन्छु गल्ती मेरो, याद आउँछ अति तर बोल्न समय नमिलेको, शङ्खाको आगोले नै मन तिम्रो सल्किरहेको। धन्यवाद धन्यवाद धन्यवाद, थ्याङ्क यू कुल भाइ। फेरि आम्बो, फेरि ओपी हो नि त, फेरि ओपी, फेरि कुल भाइ तेरि राजा, तिमी यस्तो नगरौ न यार। ठिक छ दाइ, इट्स ओके, लास्ट ह्याप्पी लाग्छ किनकि आफ्नो राउन्डमा, आफ्नो यता सर्कलमा, आफ्नो राउन्डमा यस्तो मान्छेहरू हुनुहुन्छ एकदम, त्यसको लागि पनि म थ्याङ्कफुल छु भगवान्सँग होइन दाइ। अनि म चाहिँ धेरै कुरा सिकेको छु दाइबाट, फर्स्ट कुरा चाहिँ होइन मेहनत भनेको के हो, काम काम ठुलो सानो हुँदैन, काम काम भनेर कामलाई कसरी कदर गर्नुपर्छ भन्ने कुरा पनि दाईबाट मैले सिकिरहेको छु। लभ यु मेरो दाई, टेक केयर। ओके, खाना खायो खाएन पहिला सुरु? खाना त अब म त्यही दिनै खान्छु हो, त्यसैले म भोकेर भगाएर बसिन्छु। ब्लगमा च्यालेन्ज भनिहाल्नुहुन्छ बिचमा, म ब्लगमा फेरि च्यालेन्ज गर्नको लागि म रेडी एनी टाइम। हस् दाई, बाबा धन्यवाद मेरो दाजुभाइ, सम्पूर्ण दिदीबहिनी मेरो लाइफमा आइदिनु, कुल भएको लाइफमा भइदिनु, म धेरै धेरै मनदेखि नै माया छ, थ्याङ्क यू सो मच। अनि शुभरात्रि, ख्याल राख्नु होला आफ्नो, धुपाल्नु होला नि फेरि, लाङ्गुटले ढोकी ढोक हान्छ नि फेरि। ल बाई बाई, गुड नाइट कुल भाइ, गुड नाइट दिदीलाई नि, गुड नाइट भनिदिनुहोस् बाबाई, म आफै भन्दा गर्छु कुल भाइ, पर्दैन तिमी। ओके दाई।